हेलो एन्ड नमस्ते टु द न्यू एपिसोड अफ लर्न विथ अस। आजको भिडियोमा चाहिँ मैले फन्डामेन्टल अफ थर्मोडाइनामिक्स एन्ड हिट ट्रान्सफरको च्याप्टर 1 बाट सोधिने फ्री बडी डायग्राम बनाएर गराउनु पर्ने चाहिँ न्युमेरिकल टाइपको क्वेसनहरु लिएर आएको छु। त्यो क्वेसन सुरु गर्नुभन्दा अगाडि चाहिँ सुरुमा तपाईलाई स्क्रिनमा देखाए जस्तै दुईटा बेसिक टर्मको बारेमा डिस्कस गर्छौं हामीले। त्यसपछि हामी फर्दर न्युमेरिकलमा अगाडि बढ्छौं। दुईटा बेसिक टर्मको बारेमा डिस्क्राइब गर्दाखेरि चाहिँ एउटा तपाईले फ्री बडी डायग्राम भनेको के बुझ्नुपर्छ अनि पिस्टन सिलिन्डर भनेको कस्तो चीज हो भन्ने बुझ्नु भयो भने तपाईलाई पुग्छ। फ्री बडी डायग्राममा हाम्रो जेनरल कन्सेप्टै ठीक छ। त्यो भनेको कुनै पनि बडीलाई सराउन्डिङबाट फ्री गर्ने हो, आइसोलेटेड गर्ने हो र सराउन्डिङबाट फ्री गरेर त्यसलाई कतै देखाउँदै हुनुहुन्छ भने चाहिँ त्यसमा लागेका सबै फोर्सहरुलाई पनि हामीले देखाउनु पर्छ। त्यति नै हो कुरो। अब त्यो गर्नको लागि सपोज यहाँ हेर्न सक्नुहुन्छ अहिले एउटा चाहिँ टेबलमा बुक राखेको थियो। यो टेबलमा बुक चाहिँ अड्डेर बसेको थियो। अब मैले यो टेबलबाट आइसोलेट गरेर बुकलाई मात्र बाहिर निकालेर फ्री बडी डायग्राम गराउँछु भने यो बुकलाई मैले बुक मात्र राखेर यसरी फ्री बडी डायग्राम बनाउन पाउँदिन। यसको साटो मैले के गर्नुपर्छ, यो बुकमा लागेको फोर्सहरु सबै देखाउनु पर्छ। त्यो भनेको एउटा वेट हो, यसको वेट जुन चाहिँ तलपट्टि डाइरेक्सनमा लागेको छ mg। अब यो हाम्रो त सुरुमा टेबलमा राख्दाखेरि यो त एउटा इक्विलिब्रियम पोजिसनमा छ। कस्तो कसरी भएको थियो त? दुईटा फोर्सले इक्विलिब्रियम भएको। त्यो दुईटा फोर्स भनेको के हो त? एउटा वेटले तल लगाएको थियो हैन, अर्को भनेको त्यो बुकले चाहिँ माथि नर्मल रिएक्सन पाएको थियो नि त। नर्मल रिएक्सन पाएको थियो। दुईटा फोर्स देखाएर त्यो बुक चाहिँ त्यहाँ अड्डेर बसेको छ भनेर चाहिँ यो फ्री बडी डायग्रामबाट मात्र पनि थाहा पाउन सकिन्छ हामीले। यसरी एउटा नर्मल रिएक्सन हुन्थ्यो। भनेपछि यसलाई हामीले के भन्छौँ त? फ्री बडी डायग्राम भन्छौँ। फ्री बडी डायग्राममा जहिले पनि हामीले फोर्स देखाउँछौँ। फोर्सहरु त्यो कुनै पनि बडीमा लागेको फोर्सहरु हामीले त्यहाँ देखाउँछौँ। र अब जाउँ पिस्टन सिलिन्डर एरेन्जमेन्टतिर। यो राइटतिर देख्न सक्नुहुन्छ तपाईले। पिस्टन सिलिन्डर एरेन्जमेन्ट भनेको यो हाम्रो अगाडि देखाएको फ्रन्ट व्यू हो, तर यसको एरेन्जमेन्ट के बुझिराख्नु छ भने सिलिन्डर पनि सर्कुलरै हुन्छ क्रस सेक्सन, त्यो पिस्टन पनि सर्कुलर क्रस सेक्सन हुन्छ। सिलिन्डर भन्नेबित्तिकै सर्कुलर क्रस सेक्सनको हुन्छ र पिस्टन पनि सर्कुलर क्रस सेक्सनकै हुन्छ। त्यो बुझ्नु होला। अब यहाँ जुन 0.07 भनेर दिएको छ यो भनेको त्यो पिस्टनको के हो? रेडियस हो। कहिलेकाहीँ पिस्टनको रेडियस भनेर देला, कहिलेकाहीँ पिस्टनको डायमिटर भनेर देला, कहिलेकाहीँ सिलिन्डरको बोर भनेर देला। जे दे पनि त्यो के निकाल्न सोधेको त? एरिया निकाल्न सोधेको। पिस्टनको एरिया निक्लिन्छ त्यहाँबाट। सपोज तपाईलाई रेडियस अफ पिस्टन दिएको छ, रेडियस अफ पिस्टन दिएको छ, डायमिटर अफ सिलिन्डर अथवा डायमिटर अफ सिलिन्डर अथवा बोर अफ सिलिन्डर दिएको छ अथवा डायमिटर अफ सिलिन्डर और पिस्टन भनेको छ भने जे भने पनि यो पिस्टनको एरिया निकाल्न दिएको र पिस्टनको एरिया निकाल्ने फर्मुला भनेको हामीसँग आइदर पाई आर स्क्वायर लगाउनुस् रेडियस दिएको छ भने, हैन भने के लगाउनुस् त? पाई/4 d स्क्वायर लगाउनुस् डायमिटर दिएको छ भने। यो सम्झिराख्नुस्। अब यो स्ट्यान्डमा मलाई भोल्युम निकाल्नु पर्यो। यो स्ट्यान्डमा मलाई सपोज यहाँ भित्रको वर्किङ सब्स्टान्सको भोल्युम निकाल्नु पर्यो भने मैले के गर्छु? भोल्युम भनेको जहिले पनि सिलिन्डरको के हो त? क्रस सेक्सन एरियालाई हाइटले मल्टिप्लाई गर्नु त हो, हैन? क्रस सेक्सन एरियालाई हाइटले मल्टिप्लाई गर्नु पर्यो। त्यो भनेको अहिलेको केसमा मेरो एपी भनेको क्रस सेक्सन एरिया निकाल्यो भने यहाँ दिएको यहाँदेखि यहाँसम्मको यो हाइटले यो 0.3 ले मल्टिप्लाई गरे भने मैले अहिलेको केसमा भोल्युम पाएँ। यो मेरो बेसिक कन्सेप्ट हो। यति दुईटा बेसिक कन्सेप्ट लिएर अगाडि बढौँ। यो क्वेसनमा के भनेको छ भने अ 15 kg पिस्टन इन द सिलिन्डर विथ द डायमिटर अफ 0.15। यो पिस्टन जुन तपाईको फिगरमा देखिराख्नु भएको छ यो पिस्टनको मास कति छ रे? 15 kg छ। एउटा कन्डिसन त्यो दिएको छ है। त्यसपछि पिस्टनको मलाई मास दियो, यहाँ मैले 15 kg लाई हाइलाइट गरेँ। इन द सिलिन्डर विथ द डायमिटर अफ 0.15 मेरो पिस्टनको डायमिटर दिइसकेपछि एरिया अफ पिस्टन निकाल भनेको इज लोडेड विथ द लिनियर स्प्रिङ एन्ड लिनियर स्प्रिङले लोड गरिरहेको छ एन्ड द आउटसाइड एटमोस्फेरिक प्रेसर इज 100 kPa। आउटसाइड एटमोस्फेरिक प्रेसर चाहिँ 100 kPa छ रे। द स्प्रिङ एक्जर्ट्स नो फोर्स अन द पिस्टन वेयर इट इज एट द बटम अफ द सिलिन्डर। यदि यो पिस्टन चाहिँ यो सिलिन्डरको बटममा हुन्थ्यो भने यो स्प्रिङले पिस्टनलाई केही पनि फोर्स लगाएको हुन्थेन। भनेको त्यो बेला भनेको यसको के हो त? त्यो बेलामा यसको कुनै पनि कम्प्रेसन हुन्थेन, फ्री लेन्थ हो त्यो। जब यो अहिलेको स्टेटमा छ हामीले के बुझ्नु पर्यो त भने यहाँ हुँदाखेरि स्प्रिङले केही पनि फोर्स लगाउँदैन भन्नुको मतलब के बुझिन्छ भन्दाखेरि यो पिस्टन यहाँ पुग्दाखेरि यो स्प्रिङ त के भयो? कम्प्रेस भइरहेको छ। त्यो स्प्रिङ कम्प्रेस भइरहेको छ भनेपछि यहाँ सर्टेन एउटा कम्प्रेसनले गर्दाखेरि चाहिँ स्प्रिङले पनि फोर्स लगाइरहेको छ है। त्यसपछि when it is at bottom of the cylinder and for the state shown अहिले देखाइरहेको कन्डिसनमा यो अहिले देखाइरहेको कन्डिसनमा the pressure is 300 kPa अहिले देखाइरहेको कन्डिसनमा and the volume is 0.02 meter cube. The valve is open to let the some air in. अब सेकेन्ड केस है, the valve is open to let the some air in. valve यताबाट ओपन गरेर जसले गर्दा सर्टेन हावा चाहिँ भित्र पठाइयो रे, causing the piston to rise 5 cm. अब पिस्टन फेरि
अलिकति माथि जाने बित्तिकै यहाँ कम्प्रेसन बढ्यो, स्प्रिङको कम्प्रेसन बढ्ने बित्तिकै स्प्रिङले एक्जिट गर्ने फोर्स बढ्छ फेरि, भने भित्रको प्रेसरमा चेन्ज आउँछ। त्यो फाइनल प्रेसर कति हुन्छ भनेर निकाल भनेर सोधेको हो क्वेसन हो। अब क्वेसन सुरु गरौँ। मास अफ पिस्टन दिएको छ मेरो, जुन मैले एमपी भनेर लेखेँ, 15 केजी भयो। डायमिटर दिएको छ, डाया अफ पिस्टन। अब डायमिटर आइसकेपछि यहाँबाट एरिया निकालिदिनुस्। एरिया भनेको मेरो कति भयो त, π/4 d स्क्वायर। अब युनिट मिलाउनुस्, π/4 इन्टु 0.15 को स्क्वायर गर्नु भने तपाईसँग कति आउँछ त, क्यालकुलेटर दबाउन सक्नुहुन्छ। π/4 इन्टु 0.15 को स्क्वायर गर्नु भने यो गर्नु भने तपाईसँग कति आउँछ, 0.01761 मिटर स्क्वायर आउँछ। तपाईले दुईटा सिग्निफिकेन्ट फिगरसम्म राख्न सक्नुहुन्छ है। अब यति गरिसकेपछि एरिया आइसक्यो। अब आउटसाइड एटमोस्फेरिक प्रेसर पनि दिएको छ, पी एटमोस्फेरिक भनेको तपाईको 100 kPa दिएको छ। पहिलो केस गरौँ। केस 1 मा हेर्नुस् है। केस 1 भनेको अहिलेको देखाएको कन्डिसन हो। अहिलेको देखाएको कन्डिसनमा दिएको प्रेसर पनि दिएको छ, त्यसको लागि फ्री बडी डायग्राम बनाऊ न। अहिलेको कन्डिसनमा फ्री बडी डायग्राम बनाऊ। अहिलेको कन्डिसनमा यता माथिपट्टि फिगरमा हेर्नुस् त, यतिमा हेर्यो भने यो पिस्टनलाई हामीले फ्री बडी डायग्राममा लाने हो भने, पिस्टनलाई फ्री बडी डायग्राममा लाने भने मसँग के आउँछ हेरौँ है। फोर्स के आउँछ, पिस्टनलाई मैले फ्री बडी डायग्राममा लगाएँ भनेपछि यो पिस्टनमा लाग्ने फोर्सहरू भनेको के हो। एउटा भनेको माथिबाट एटमोस्फियरको यो प्रेसरले फोर्स दिन्छ। एटमोस्फियरको प्रेसरले त फोर्स दिइरहेछ नि त पिस्टनमा। तपाईले यसलाई लेख्नु पर्यो के फेरि, एटमोस्फियरले दिएको फोर्सलाई तपाईँले PATM मात्र लेख्न भएन, यो फोर्स देखाउनु पर्छ यहाँ। त्यही भएर मैले PATM इन्टु एरिया भनेर लेखेँ। यो फोर्स हो नि हैन। त्यसै गरेर अर्को भनेको मेरो यहाँ तलपट्टि एक्जिट गरेर यही पिस्टनको मास MP इन्टु G भयो मेरो एउटा। अर्को मेरो अझै के भयो त, स्प्रिङले लगाएको फोर्स FS। तीनटा फोर्स माथिबाट तल आउने भयो। कम्प्रेसन भनेपछि माथिबाट तल चाहिँ स्प्रिङले फोर्स दिने भयो। त्यसपछि अब यसलाई माथि लगाएको फोर्स भनेको त भित्रको प्रेसरले माथि ठेल्ने हो, भित्रको प्रेसरले त माथि नै ठेल्छ भनेपछि त्यो भित्रको प्रेसर भनेको अहिले केसमा P1 हो भने P1 इन्टु एरिया भयो। अब यो स्टेबिलिटी इक्विलिब्रियम कन्डिसनमा छ। इक्विलिब्रियम कन्डिसनमा छ भनेपछि हामीले के गर्नु पर्यो त, फोर्स त ब्यालेन्स हुनु पर्यो। माथि लगाएको फोर्स तल लगाएको फोर्स ब्यालेन्स भयो भने त स्टेबिलिटी हो। भनेपछि स्टेबिलिटी कन्डिसन लगाऊँ। P1 इन्टु एरिया भनेको मेरो कति हुनु पर्यो रे, MP इन्टु G, यो पनि फोर्स हो, प्लस FS पनि आफैमा फोर्स हो, प्लस PATM भनेको प्रेसर हो। यसलाई चाहिँ इन्टु एरिया गरेर फोर्समा लैयो। अब हेर्नुस् है, यो दिएको छ, P1 दिएको छ, एरिया दिएको छ, MP दिएको छ, G दिएको छ। यो FS निकाल्न टेन्सन होला। एटमोस्फेरिक दिएको छ, एरिया दिएको छ। अब FS भनेको हामीलाई के थाहा हुनु पर्यो त, स्प्रिङको फोर्स भनेको जहिले पनि के, जुन हामीले स्प्रिङको स्टिफनेस कन्स्टेन्ट भन्छौँ, के इन्टु कति कम्प्रेसन भयो अथवा कति एक्सटेन्सन भयो। अहिलेको केसमा कम्प्रेसन भयो x, के इन्टु x। अब यो के पनि थाहा छैन, x पनि थाहा छैन। x थाहा पाउन सकिन्छ कि हेरौँ। x थाहा पाउनलाई तपाईँले के गर्न सक्नुहुन्छ त, अहिलेको केसमा भोल्युम दिएको छ हेर्नुहोस् है। x भनेको त यो केसमा भनेको यति हो किन कम्प्रेसन, यहाँ चाहिँ फ्री हो। यहाँ हुँदाखेरि स्प्रिङमा फ्री लेन्थ हो स्प्रिङको यहाँसम्म भनेको। अब म यति भोल्युम बढेँ भनेको यति एक्सले माथि जाँदाखेरि स्प्रिङ त कम्प्रेस भएको भनेपछि त्यो एक्स निकाल्न मैले के गर्न सक्छु त, यो एक्स निकाल्नको लागि मैले के गर्न सक्छु, यहाँ सिधै लेख्दिएँ। यो एक्स भनेको मेरो अहिलेको V1 डिभाइड बाई एरिया गऱ्यो भने आउँछ नि। एरिया अफ पिस्टन गरेर V1 डिभाइड बाई एरिया अफ पिस्टन गऱ्यो भने आउँछ। V1 भनेको मेरो 0.02 मिटर क्युब छ। एरिया भनेको मैले निकालिसकेँ 0.017617671 छ। त्यो गर्नु भने तपाईँको x को भ्यालु आउँछ 1.13 मिटर आउँछ। अब त्यो भ्यालु यहाँ हाल्नुस्। अब त्यो भ्यालु यहाँ हाल्नु भयो भने तपाईँसँग के आउँछ त, P1 भनेको हेर्नुहोस् है 300 इन्टु 10। अझ मैले यसलाई अझ राम्ररी लेखेँ। अब यसलाई P1 टर्ममै लेखेँ भने P1 भनेको तपाईँको के हुनु पर्यो त, PATM प्लस FS डिभाइड बाई एरिया प्लस MPG डिभाइड बाई एरिया हो मेरो। त्यहाँबाट P1 भनेको 300 इन्टु 10 को पावर 3 छ
PATM भनेको मेरो 100 × 10 को पावर 3 छ मैले सबैलाई SI युनिटमा लगाएँ FS भनेको मेरो K × 1.13 डिभाइड बाइ मेरो एरिया आएको थियो 0.017671 प्लस मेरो MP थियो 15 इन्टु MP 15 थियो 9.81 डिभाइड बाइ 0.017671 भयो। अब यति गरिसकेपछि यहाँबाट तपाईले सल्भ गर्नुभयो भने के को भ्यालु पाउनुहुन्छ के को भ्यालु चाहिँ अहिलेको केसमा कम्प्लिटली हिसाब गर्नुस् कम्प्लिटली हिसाब गर्नु भने 2997.389 पाउनुहुन्छ 2997.4 भनौँ ल यसलाई 4 न्युटन पर मिटर युनिटमा पाउनुभयो। के को भ्यालु आयो यहाँ के को भ्यालु निकाल्नलाई यो कन्डिसन दिएको रहेछ सुरुमा है यहाँसम्म हामीले गरियो यो केस 1 भयो। अहिलेको केसमा मैले फ्री बाडी डायग्राम बनाएँ यहाँबाट के निकाल्न सकिँदो रहेछ। अब सेकेन्ड केस के हो हेर्नुस् त सेकेन्ड केस भनेको क्वेसनले के भनेको थियो भने द भल्भ इज ओपन है सेकेन्ड केसमा चाहिँ द भल्भ इज ओपन टु लेट द सम एयर इन कजिङ द पिस्टन टु राइज 5 सेन्टिमिटर। अब पिस्टन माथि गएपछि कम्प्रेसन बढ्यो स्प्रिङको कम्प्रेसन बढेपछि स्प्रिङको फोर्स बढ्यो माथिबाट लगाउने फोर्स बढेपछि त तलबाट स्टेबिलिटीको लागि तलबाट दिने प्रेसरको फोर्स पनि त बढ्नु पर्यो भनेपछि नयाँ प्रेसर आउने भयो। सेकेन्ड केसमा फ्री बाडी डायग्राम चेन्ज भयो 5 सेन्टिमिटरले के भएको छ त पिस्टन माथि राइज गरेको छ हेरौँ है। अब सेकेन्ड केसमा मेरो फ्री बाडी डायग्राम चेन्ज भयो। केस सेकेन्डमा फ्री बाडी डायग्राम गराउनु पर्यो भने माथिबाट लगाउने फोर्स भनेको अहिलेको जस्तो एउटा त्यही एटमोस्फेरिक प्रेसर हो इन्टु त्यही एरिया हो। अर्को भनेको अहिलेको जस्तै मास अफ पिस्टन इन्टु G हो। अब चाहिँ स्प्रिङ फोर्स हो तर स्प्रिङ फोर्स अहिलेकै FS होइन कि अब चेन्ज भएको भनेको के भनेको प्रोपर्टिज अफ स्प्रिङ हो यसमा चेन्ज आउँदैन माथिकै के युज गर्नु मिल्यो। चेन्ज भएको यहाँ कम्प्रेसन हो सपोज कम्प्रेसनमा X थियो भने अहिले मैले X ड्यास माने तलबाट मेरो प्रेसर चेन्ज भयो प्रेसर चेन्ज भएर मैले यो प्रेसरलाई चाहिँ P2 इन्टु एरिया मान्न पाएँ। अब यो X ड्यास भनेको के हेर्नुहोस् है यो X ड्यास भनेको मेरो अहिलेको X प्लस 5 सेन्टिमिटरले राइज गरेको छ भने चाहिँ 5 सेन्टिमिटर छप्यो। अब यो X मिटरमा लेखिरहेको थिएँ मैले SI युनिटमा गइरहेको थिएँ 5 सेन्टिमिटरलाई मिटरमा राख्नको लागि मैले 0.05 मिटर राखेँ यो गर्न पाएँ यति राखेँ मैले है। अब यसलाई इक्विलिब्रियमवाला कन्डिसन लगाऊँ मेरो के हुनु पर्यो P2 इन्टु एरिया इक्वल्स टु PATM इन्टु एरिया प्लस MPG प्लस के निकालिसक्नु भएको छ X प्लस 0.05 भयो। अब P2 निकाल्नु पर्ने हो P2 लाई त राखेर सबैले त लयो भने PATM प्लस MPG डिभाइड बाइ एरिया प्लस KX डिभाइड बाइ एरिया सबै छ हामीसँग सबै भ्यालु यतापट्टि लेफ्ट साइडतिरको सरी राइट साइडतिरको सबै भ्यालु हामीसँग एभाइलेबल छ है सबै भ्यालु हामीसँग एभाइलेबल छ राइट साइडतिरको त्यो सबै भ्यालु हाले पनि हुन्छ तर तपाईलाई अझै सजिलो बनाउन मन छ भने यति भनेको फेरि के हुन्छ हेर्नुस् त माथि हेर्नुस् त एकचोटी अहिले लेखेको कुराहरु है त्यो PATM इन्टु त्यो थियो यहाँ हेर्नुस् त FS भनेको त KX लेखेको थिएँ नि त मैले KX नै लेखेको थिएँ भनेपछि यति भनेको फेरि तपाईले सिधै P1 पनि लेख्न सक्नुहुन्थ्यो नि त त्यहाँ मैले 300 इन्टु 10 को पावर 3 लेख्न सक्छु त्यसमा P2 इक्वल्स टु हिसाब गरे पनि हुन्छ है तपाईले सबै भ्यालु हालेर हिसाब गरे पनि गर्नुस् हैन भने सिधै 300 इन्टु 10 को पावर 3 लेखे भइहाल्यो प्लस के भनेको 2997.4 थियो इन्टु 0.05 थियो एरिया भनेको तपाईले कति निकाल्नु भएको छ रे 0.017671 निकाल्नु भएको थियो यसलाई हिसाब गर्नुस् तपाईसँग हातमा पर्छ 2997.4 इन्टु 0.05 डिभाइड बाइ 0.0671 गर्नुस् यसलाई प्लस 300 को इन्टु 10 को पावर 3 ले जोड्दाखेरि तपाईको हातमा आयो 308481.12 यो पास्कल हो यसलाई किलो पास्कलमा राख्दियौ 308.48 किलो पास्कल तपाईको आन्सर भयो दिस इज द फाइनल प्रेसर। यसरी गर्न सक्यो भने चाहिँ हामीले जान्नुपर्ने के रहेछ त फ्री बाडी डायग्राम बनाउन जान्नै पर्ने रहेछ। फर्स्ट केसको फ्री बाडी डायग्राम यो याद गर्नुस् किन भयो बुझ्नुस् सेकेन्ड केसको फ्री बाडी डायग्राम किन भयो बुझ्नुस् चेन्ज मात्र के आयो त भने तपाईको भित्रको प्रेसर चेन्ज भयो किन चेन्ज भएको स्प्रिङको कम्प्रेसन बढेर स्प्रिङको कम्प्रेसन बढ्नु भनेको स्प्रिङको फोर्स बढ्नु हो स्प्रिङको फोर्स बढेर भित्रबाट दिने प्रेसर पनि बढ्यो र त्यही नयाँ प्रेसर निकालेको। अब चाहिँ स्प्रिङको फोर्स निकाल्नलाई के चाहिन्थ्यो
यो के को भ्यालु कहाँबाट निकाल्ने त पहिलो कन्डिसनबाट निकाल्ने पहिलो कन्डिसनबाट के को भ्यालु निकाल्ने दोस्रो कन्डिसन लगाएर हाल्ने एन्सर तपाईँको हातमा आजले यति नै गरौँ अर्को न्युमेरिकल चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउनेछु च्याप्टर 2 को न्युमेरिकल हामी अर्को भिडियोमा गर्छौँ त्यति बेलसम्मको लागि स्टे ट्युन थ्यांक यू